नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् नेपालका समाजवादी देशभक्त र राष्ट्रवादीहरू एक ठाउँमा केन्द्रित हुने हो भने समाजवादलाई तीव्र गतिमा अगाडि बढाउन सकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास। आफूले केही जोखिम र चुनौती मोलेरै भए पनि देशभक्त वामपन्थीहरूलाई एकतामा ल्याउने जमर्को गरेको उल्लेख। समाजवादको तयारीका लागि सरकार, सदन र सडकलाई अधिकतम उपयोग गर्नुपर्ने तर्क। सदनमा उठेका विषयहरूको जवाब सदनमै उभिएर दिन पाउनुपर्ने उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको माग। सहकारी लगायतका विषयमा सदनमा उठेका प्रश्नको जवाब सदनमा दिने अवसर नपाएको गुनासो। प्रतिपक्षले आफूलाई लागेका कुराहरू सदनमा उठाउन पाउनुपर्ने विषयलाई आफूले सम्मान गरेको तर आफूले पनि सदनमा नै त्यसको जवाब दिने अवसर भने नपाएको दुखेसो। कसैमाथि प्रश्न उठ्दैमा आत्तिनु नपर्ने धारणा। सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने कङ्ग्रेसको अडान यथावत। संसदको बैठक सुरु हुन साथ आज पनि कङ्ग्रेस सांसदहरूले उठेर विरोध जनाए। गृहमन्त्रीका विषयमा निष्पक्ष छानबिन गर्न संसदीय छानबिन समिति गठनको विकल्प नभएको कङ्ग्रेस सांसद रामकृष्ण यादवको जिकिर। सहकारी प्रकरणमा निष्पक्ष छानबिनका लागि सहयोग गर्न गृहमन्त्रीलाई सुझाव। रवि लामिछाने गृहमन्त्री बनेपछि छानबिन प्रक्रिया नै रोकिएको यादवको आरोप। इरानको वाणिज्य दूतावासमा इजरायली आक्रमण हुँदा सैन्य कमान्डरसहित 7 जनाको मृत्यु भएको समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य हेडलाइन्स। वर्तमान संविधानको प्रगतिशील कार्यान्वयनका लागि आपसी एकतालाई सुदृढ गर्दै अगाडि बढ्नुपर्नेमा प्रधानमन्त्रीको जोड। चुनौती मोलेरै भए पनि देशभक्त वामपन्थीहरूलाई एकतामा ल्याउने जमर्को गरेको उल्लेख। सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने कङ्ग्रेसको अडान कायमै। सदनमा उठेका विषयहरूको जवाब सदनमै उभिएर दिन पाउनुपर्ने गृहमन्त्री रवि लामिछानेको भनाई। बिमस्टेक बडापत्र प्रतिनिधि सभाबाट सर्वसम्मत रूपमा अनुमोदन। बिमस्टेक सागको प्रतिस्थापन हुन नसक्ने परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठद्वारा स्पष्ट। सिरियाको राजधानी दमास्कसमा रहेको इरानको वाणिज्य दूतावासमा आक्रमण हुँदा सैन्य कमान्डर सहित 7 जनाको मृत्यु। आक्रमण इजरायलले गरेको सिरियाको आशंका। पर्याप्त बजेट विनियोजन नभएसम्म मूलपानी मैदान निर्माणले गति नलिने राखेको सदस्य सचिवको भनाई। खेल क्षेत्रलाई अघि बढाउन प्रभावकारी योजनाका साथ अघि बढ्ने जिकिर। सरोकार प्राइम न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान संविधानको प्रगतिशील कार्यान्वयनका लागि आपसी एकतालाई सुदृढ गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। समाजवादी मोर्चाले मंगलबार काठमाडौँमा आयोजना गरेको नेपाली विशेषताको समाजवाद विषयक अन्तर्क्रियालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रचण्डले नेपालका समाजवादी देशभक्त र राष्ट्रवादीहरू एक ठाउँमा केन्द्रित हुने हो भने समाजवादलाई तीव्र गतिमा अगाडि बढाउन सकिने विश्वास व्यक्त गर्नुभयो। आफूले केही जोखिम र चुनौती मोलेरै भए पनि देशभक्त वामपन्थीहरूलाई एकतामा ल्याउने जमर्को गरेको उहाँको भनाइरहेको थियो। प्रधानमन्त्री प्रचण्डले समाजवादको तयारीका लागि सरकार, सदन र सडकलाई अधिकतम उपयोग गर्नुपर्ने तर्क गर्नुभयो। उहाँले हरेक राजनीतिक दलले जनतालाई केन्द्रमा राख्नुपर्ने जोड दिनुभयो। प्रधानमन्त्री प्रचण्डले पुरानो गठबन्धनबाट जनताको आकांक्षा अनुसार काम हुन नसकेकाले समाजवादको आधार तयार गर्न नयाँ समीकरण बनाएको स्पष्ट पार्नु। देशभक्त र समाजवादी धाराका शक्तिहरू एक ठाउँमा केन्द्रित हुनुपर्दछ भन्ने नै मेरो विचारमा आजको साझा निष्कर्ष भयो। विगतका अनुभवहरू तिता मिठा जे भए ती अनुभवहरूबाट शिक्षा लिएर हामीले फेरि यो देशको राष्ट्रिय स्वाधीनताको सुदृढीकरणका लागि पनि समाजवादको आधार तयार पार्नका लागि पनि यो देशका सबै उत्पीडित जाति, वर्ग, क्षेत्र, समुदायका जनताको हक, अधिकार, पहिचान जे भने पनि त्यसलाई अगाडि बढाउनको निम्ति पनि सबै देशभक्त र प्रगतिशील शक्तिहरू, समाजवादी धाराका सबै शक्तिहरू एक ठाउँमा केन्द्रित हुनुपर्छ भन्ने अपिल नै
मेरो विचारमा आजको यो कार्यक्रमको मुख्य अपिल बन्न गयो। भित्र भ्रष्टाचारका विरुद्ध अभियानहरू चलाउने, सरकारी सम्पत्ति व्यक्तिको नाममा लैजाने प्रवृत्तिमाथि प्रहार गर्ने, तस्करीको प्रवृत्तिलाई प्रहार गर्ने मैले जमर्को गरेँ। यहाँहरूलाई थाहा छ, मैले अहिले व्याख्या गर्न आवश्यक ठानेको छैन। तर फेरि पनि नेपालको आर्थिक विकास र समृद्धिको जनताको आकाङ्क्षालाई सम्बोधन गर्न जुन वेगको साथ जानु पर्थ्यो त्यो विगतको गठबन्धनबाट सम्भव नदेखेपछि मैले सुशासन, सामाजिक न्याय र समृद्धि भनेको पनि समाजवादको आधार तयार पार्ने कुरा नै थियो। तपाईँ हामी जो कसैले पनि गहिरो गरी विचार गर्यो भने त्यो तीनटा शब्दभित्र समाजवादको आधार तयार पार्ने, नेपाली विशेषताको समाजवादको आधार तयार पार्ने कुरा नै अन्तर्निहित थियो। र अहिले नयाँ समीकरणको साथ सरकारको पुनर्गठन गरेर अगाडि बढाउन खोजिएको कुरा पनि सुशासन, सामाजिक न्याय र समृद्धि नै हो, अर्थात् समाजवादको आधार तयार पार्ने कुरा नै हो। यसको निम्ति हामी सबैले एकतामा, सहकार्यमा जोड दिन जरुरी छ र एकतामा मात्रै त्यो तागत छ समाजवादको आधार तयार पार्ने कुरा। मलाई लाग्छ आजको कार्यक्रमले त्यो सन्देश राम्रैसँग दिएको छ। र मैले जे कदम यो पटक चालेको हुँ, मैले प्रधानमन्त्री पदको निम्ति चालेको बिल्कुल होइन भन्ने कुरा मलाई लाग्छ तपाईहरू सबैले, राजनीतिक दल नेताहरूले पनि बुझ्ने नै कुरा छ। यो समाजवादको आधार तयार पार्ने उद्देश्यप्रति इमानदार भएर नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नुपर्ने आवश्यकताप्रति इमानदार भएर केही जोखिम, केही चुनौती देख्दा देख्दै पनि चालिएको कदम हो। र यसका विरुद्ध एक थरी एउटा वर्ग, एउटा तबका निकै नै विक्षिप्त भएको देखिन्छ। तर पनि जनता र राष्ट्रको पक्षमा यो कदमले अन्ततः हामीले डेलिभरी जनतालाई दिँदै जाँदा सबैले बुझ्ने गरी स्थापित हुन्छ भन्ने पनि मैले ठानेको छु। समाजवादी धारा र प्रवृत्तिका पार्टीहरूले जित्दै जाँदा संविधान समाजवादतिर अझ अग्रसर हुँदै जान्छ। पुँजीवादी र प्रतिक्रियावादीहरूले जित्दै गए भने यो संविधान अझ प्रतिगामी हुँदै जाने खतरा पनि छ। त्यसकारण हाम्रो जिम्मेवारी छ कि यो संविधानलाई बढीभन्दा बढी प्रगतिशील धारातिर अगाडि बढाउनको लागि हामीले आपसी एकतालाई सुदृढ गर्दै इतिहासका अनुभवबाट शिक्षा लिँदै अगाडि जान जरुरी छ। नेपाल मात्रै अहिले त्यस्तो परिस्थितिमा छ जहाँका यहाँका समाजवादीहरू, यहाँका देशभक्तहरू, राष्ट्रवादीहरू एक ठाउँमा केन्द्रित हुने हो अझै पनि भने समाजवादलाई तीव्र गतिमा अगाडि बढाउन सकिने सम्भावना भएको देश नेपाल नै हो। त्यसकारण मैले यिनै कुरालाई आत्मसात गरेर नै केही जोखिम भए पनि, केही चुनौती भए पनि देशभक्त वामपन्थीहरूलाई एकतामा ल्याउने जमर्को गरेकै हो। त्यसकारण आजको यो कार्यक्रमले त्यो दिशातिर एउटा नयाँ सन्देश दिएको छ। यहाँ तर्क के पनि उठ्यो भने समाजवादको जन्म कहाँबाट हुन्छ, सडकबाट हुन्छ कि सदनबाट हुन्छ कि सरकारबाट भन्ने पनि तर्कहरू आए। मेरो विचारमा अन्ततः समाजवाद जन्मिने भनेको सडकैबाट हो, किनकि जनता सडकमा हुन्छन्। पहिलो प्राथमिकता सडकले नै पाउनुपर्छ। अन्ततः सडकबाट नै समाजवाद जन्मने हो, त्यहाँ हामी दुविधामा हुन हुँदैन। जनताले जन्माउने हो समाजवाद। पार्टीहरू जो नेतृत्व गर्छौँ भनेर हामीले भनेका छौँ, विचारका कुरा गरेका छौँ, राजनीतिक मुद्दाका कुरा गरेका छौँ, हामी जनतासँग जोडिए मात्रै शक्तिशाली हुने हो। जनतासँग सडकमा जोडिएन भने हामी शक्तिशाली हुँदैनौँ। तर आजको अर्को यथार्थ के हो भने समाजवादको तयारी गर्नको लागि सदनलाई पनि, सरकारलाई पनि, सडकलाई पनि अधिकतम उपयोग गर्दै अन्ततः सडकबाट निर्णायक ढङ्गले समाजवाद जन्माउने कुरामा हामी केन्द्रित हुनुपर्दछ भन्ने ठान्छु।
उहाँले नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने उद्देश्यका साथ समाजवादको आधार तयार गर्न आफूले पछिल्लो कदम चालेको स्पष्ट पार्दै जनतालाई डेलिभरी दिने गरी काम गरेर यसको औचित्य पुष्टि गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसले सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने अडान यथावत राखेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठक सुरु हुने बित्तिकै कांग्रेस सांसदहरूले उठेर विरोध जनाउँदै संसदीय समिति गठन गर्नुपर्ने माग राखेका हुन्। बैठकमा कांग्रेस सांसद रामकृष्ण यादवले गृहमन्त्रीका विषयमा निष्पक्ष छानबिन गर्न संसदीय छानबिन समिति गठनको विकल्प नभएको बताउनुभयो। उहाँले सहकारी प्रकरणमा निष्पक्ष छानबिनका लागि सहयोग गर्न गृहमन्त्रीलाई सुझाव पनि दिनुभयो। त्यस्तै सांसद यादवले यसअघि सहकारी प्रकरणमा सरकारले छानबिन गर्ने तयारी गरे पनि रवि लामिछाने गृहमन्त्री बनेपछि छानबिन प्रक्रिया नै रोकिएको आरोप लगाउनुभयो। नेपाली कांग्रेसले निरन्तर केही दिनदेखि एउटा कुरा उठाउँदै आएको छ। देशका तमाम सहकारीको पैसा अपचलनको विषय। 73 लाखभन्दा बढी सहकारी सदस्यहरूको बचतमा आएको जोखिम र सहकारीको अपचलनमा अहिलेको गृहमन्त्री माननीय रवि लामिछाने माथि लागेको आरोपको विषय। यस विषयमा केही आधार तथ्य र प्रमाणसहित प्रश्न उठाएका छौँ। संसदीय छानबिन समितिको गठन आवश्यक छ हामी भनिरहेका छौँ। सामान्य सभामुख महोदय, म आज यस विषयमा 5 वटा बुदामा आफ्नो धारणा राख्न चाहन्छु। पहिलो, हामीले अहिले संसदीय छानबिन समितिको माग किन गरेका छौँ? सामान्य सभामुख महोदय, जब सहकारीको पैसा अपचलन मान्य रवि लामिछानेको नाम जोडिएर आयो तब तत्कालीन गृह मन्त्री नारायण काजी श्रेष्ठले संसदीय समितिमै आएर अनुसन्धान गर्ने आश्वासन दिनुभएको थियो र प्रहरीले पनि अनुसन्धान भइरहेको बताएको थियो। हामी मूर्ख छैनौँ। सामान्य सभामुख महोदय, सधैँ संसदीय समिति आवश्यक भनेका छैनौँ। गृहमन्त्री र प्रहरीले अनुसन्धान हुँदैछ भनेपछि छानबिन समिति आवश्यक थिएन। तर जब प्रश्न उठाउने ठाउँबाट मान्य रवि लामिछाने गृहमन्त्री बन्नुभएको छ, छानबिन प्रक्रिया रोक्न पुगेको छ। प्रहरी र प्रधानमन्त्रीले गृहमन्त्रीले गल्ती नगरेको भन्नुहुन्छ। यसले त अनुसन्धान प्रभावित भयो, अल्पत्र भयो, पलपत्र पर्ने भयो। सरकारबाटै अनुसन्धान रोकिएकाले विश्वासको सङ्कट उत्पन्न भएको छ। जनताको पैसा दुरुपयोग भएको विषयमा जनताको न्याय टुहुरो भएको छ। त्यसकारण निष्पक्ष छानबिनका लागि संसदीय समिति आवश्यक भयो। मेरो आग्रह मान्य गृहमन्त्रीलाई पनि छ। गृहमन्त्रीले केही नयाँ गर्छु भनेर आउनुभएको छ। सकेसम्म चाँडो छानबिन समिति बनाएर आरोपलाई टुङ्ग्याउमा पुर्याउनमा सहयोग गर्नुहोस्। त्यसैले छानबिन समिति सामान्य सभामुख महोदय आवश्यक छ। आज ठगी प्रकरणमा मन्त्रीको नाम जोडिएको छ। त्यसैले ठगी उनी माथतका निकायले यसको निष्पक्ष छानबिन गर्न सक्दैनन् कि भन्ने सन्देश संसदभित्र र बाहिर पनि प्रकट भइरहेको छ। नागरिकमा देखेको वितृष्णाको कारक पनि सुशासनको कमी नै हो। व्यक्तिगत भावनात्मक सम्बन्धहरूको निर्वाह आफ्नो ठाउँमा छ, तर दण्डहीनता सुशासनको बाधक हो। त्यसैले कानुनी राजको अवधारणा अनुरूप राज्य, राजनीतिक दल, संस्था र व्यक्ति चल्नुपर्छ। एकातिर सुशासनको कुरा गर्ने, अर्कोतिर निष्पक्ष छानबिन गर्न संसदीय समिति पनि नबनाउने। यसबाट के बुझिन्छ भने सरकारको कथनी र कर्नीमा समानता छैन। सरकार बोल्छ एउटा कुरा, गर्छन् अर्को कुरा। यस्तो कार्यले सम्मानित संसदप्रति र सरकारप्रति आम नागरिकको अविश्वास बढिरहेको छ। त्यसकारणले सामान्य महोदय छानबिन समिति गठन होस्। उहाँले सरकारका कारण सरकारबाट अनुसन्धान प्रभावित भएकाले विश्वासको सङ्कट उत्पन्न भएकाले कांग्रेसले निरन्तर संसदीय छानबिन समितिको माग उठाइरहने स्पष्ट पार्नुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सदनमा उठेका विषयहरूको जवाब सदनमै उभिएर दिन पाउनुपर्ने बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले सहकारी लगायत विषयमा सदनमा उठेका प्रश्नको जवाब सदनमा दिने अवसर पाउनुपर्ने बताउनु भएको हो।
लोकतन्त्रमा प्रतिपक्षले आफूलाई लागेका कुराहरू सदनमा उठाउन पाउनुपर्ने विषयलाई आफूले सम्मान गर्ने भन्दै उहाँले आफूले पनि सदनमा नै त्यसको जवाफ दिने अवसर पाउनुपर्ने बताउनुभयो। लामिछानेले गृह मन्त्रालयको काम कारबाही, विपद व्यवस्थापनको तयारी, भूकम्प पीडितको पुनर्वास लगायतका विषयमा समेत आफूले जवाफ दिन चाहिरहेको जिकिर गर्नुभयो। उहाँले जाहेरी दिँदैमा सदनमा सबै विषयमा छानबिन गर्न संसदीय समितिको आवश्यक नरहेको धारणा राख्नुभयो। समाचार आएपछि पुग्यो, तपाईँहरूलाई त्यसलाई हेर्नुपर्ने, प्रमाण खोज्नुपर्ने, सही हो कि होइन भन्ने गर्ने, त्यो हेडलाइनमा एउटा क्वेसन राखेर चाहिँ नि ठगीमा भनेर क्वेसन राखिएको हो कि थप्पै लगाएर प्रमाणित गरिदिएको हो कि भन्न नपर्ने, छापिए पुग्यो। साथीहरू त पत्रकारै हुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरू सबैजना कुनै एउटा पत्रकारले, पत्रिकाले या कहीँले लेखिसकेपछि त्यो प्रमाणित भन्ने नै हामीले मान्यता बनाउने हो भने त सकिहाल्यो होइन। तपाईँहरू जस्तो अन्य साथीहरूले पनि के चाहिँ रहेछ भनेर हेर्दा, खोज्दा, भेट्दा प्रमाणितै हो रहेछ भने त फेरि जवाफ दिनु पर्ला। तर छापिँदैकै भरमा जवाफ दिन थाल्यो भने त म त जवाफमा मात्र जान्छु होला। तर ठिक छ नि, सञ्चार माध्यमहरूले प्रश्न उठाउने, आशंकाहरू अभिव्यक्त गर्ने, हामीलाई जिम्मेवार बनाउनलाई गर्ने यो क्रम चलिरहन्छ। तर मलाई लाग्छ त्यहीँ तपाईँहरूले हेर्नुभयो भने पनि त्यहाँ एउटा क्वेसन मार्क राखेको छ। क्वेसन त सोध्न पाइहाल्यो नि, तपाईँले प्रश्न सोधे जस्तै हो। प्रमाणित भएको कुरा र अप्रमाणित हल्ला प्रचारबाजीमा त फरक छ। अब अरूलाई थाहा छ छैन थाहा छैन, म चाहिँ जर्नलिजमकै ब्याकग्राउन्डबाट आएको हुनाले मलाई कतिपय समाचारका कारखानाहरू थाहा छ, कुन रङ्गमा कुन ढङ्गमा छापिन्छ भन्ने पनि थाहा भएको हुनाले प्रश्न उठ्दैमा आत्तिनुपर्ने कुरा त केही पनि छैन। तर काङ्ग्रेसलाई बल पुगिरहेछ नि त। तपाईँहरू बिचमा जसरी प्रतिपक्षमा उहाँले आवाज उठाइरहनु भएको छ, पटक पटक जसरी हुन्छ तपाईँको राजीनामाको माग गरिरहँदाखेरि यो त थप बल मिल्यो नि त काङ्ग्रेस। मैले त्यही भएर सदनमा उठेर कुरा गरेर, सदनमा उठेका कुरा सदनमा उभिएर बोल्नुपर्ने पाउनुपर्छ नि त। त्यसका लागि मैले भनिरहेको छु। आज पनि कतिपय मानिसहरूले गृह मन्त्रालय के गर्दैछ, यो विपद व्यवस्थापनमा के गर्दैछ, हावाहुरी चलिरहेको छ। अब बर्खाभन्दा अगाडि भूकम्प पीडितहरूलाई चाहिँ एउटा भनौँ न हामीले पुनर्वासको काम गर्नुपर्ने छ। यी सबै यावत कुराहरूमा जवाफ दिनुपर्ने हुनसक्छ। मैले आफूले अवसर पाउँदाखेरि सदनमा दिने मलाई थाहा छ नि, यहाँ के कुरा भन्ने, सदनमा के कुरा भन्ने, सडकमा के कुरा भन्ने थाहा छ। सायद अब नेपाली काङ्ग्रेसले आफ्नो आवाज उहाँको एउटा स्वतन्त्रताको कुरा भयो, त्यो त एउटा उहाँको लोकतान्त्रिक अभ्यासको कुरा हो, संसदीय अभ्यासको कुरा हो। म त्यसको सम्मान गर्छु। नेपाली काङ्ग्रेसले आफ्नो तर्फबाट आफूलाई लागेको विषय आफ्ना ढङ्गले प्रस्तुत गर्ने त्यो उहाँहरूको अधिकारको कुरा पनि हो। म त्यसको सम्मान गर्न चाहन्छु। तर वास्तविकता बुझ्ने त फेरि तपाईँहरूले आफै बुझिहाल्नुहुन्छ। छानबिन समिति आवश्यक चाहिँ महसुस हजुरले गर्न नचाहेको हो कि या प्रधानमन्त्री या त्यो होइन? हुन्छ, जसले आएर उजुरी थमाइदिन्छ, जसले आएर जाहेरी थमाइदिन्छ, कागज आउने बित्तिकै भयभरका सबै छानबिन गर्न सुरु गर्ने हो भने त्यस्तो सम्झौता गर्न पऱ्यो नि त। एउटा त्यस्तो किसिमको सम्झौता भइहाल्यो जहाँ चाहिँ एउटा कसैले उजुरी गर्ने बित्तिकै त्यो दर्ता हुनु नि परेन, त्यसमा प्रमाण दिन पनि परेन। जाहेरी भनेको त एउटा तपाईँहरू सबैलाई थाहै छ होला, त्यो त एउटा सूचना हो। त्यो सूचनाले प्रमाण पायो भने त्यो आफै प्रक्रियामा जाने चिज हो। अब सूचनाकै आधारमा संसदमै छानबिन गरेर गर्ने त्यस्तो अभ्यास गर्न थाल्ने हो भने त त्यसमा छलफल गर्नु। रासपा सभापति समेत रहनुभएका लामिछानेले पार्टीका अन्य नेताहरूको पनि सहकारी प्रकरणमा नाम जोडिएको विषयमा प्रचारबाजी मात्रै भएको तर्क गर्नुभयो। कसैमाथि प्रश्न उठ्दैमा आत्तिनुपर्ने अवस्था नरहेको उहाँको भनाइ छ। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बिमस्टेक सार्कको प्रतिस्थापन हुन नसक्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बिमस्टेक बडापत्रलाई अनुमोदन गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले सार्कलाई निष्क्रिय बनाउने बिमस्टेक चलाउने विषयमा नेपाल सहमत नभएको र बिमस्टेक सार्कको प्रतिस्थापन हुन नसक्ने बताउनु भएको हो। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय बनाउन नसकिएको अवस्थामा सार्कलाई प्रभावकारी बनाउन थप पहल कदमी लिइने उहाँले बताउनु भयो। उहाँले आफ्नो मुलुकको हित देख्ने मञ्चमा सहभागिता जनाउने र भूमिका खेल्ने नीति सरकारको रहेको धारणा राख्नुभयो। श्रेष्ठले सन् 2022मा श्रीलङ्कामा भएको 5औं शिखर सम्मेलनमा नेपालसहित सबै सदस्य राष्ट्रले बडापत्रमा हस्ताक्षर गरेको जानकारी दिनुभयो। उहाँले संसदबाट अनुमोदन गरेपछि मात्रै कार्यान्वयनमा जाने स्पष्ट व्यवस्था रहेको बताउनुभयो। आफ्नो अधिकारको निम्ति जनस्तरको विद्रोहलाई पनि आतंकवाद ठान्दैन, तर जुन ढङ्गले केही व्यक्तिहरूले जुन विधि प्रयोग गरेर त्यसलाई विविध उद्देश्यका निम्ति प्रयोग गर्न खोज्छन्, स्वाधीनताको पक्षमा छैन, जनक्रान्तिको पक्षमा, जनअधिकारको पक्षमा छैन, वा छ भने पनि विधि चाहिँ गलत छ भने मात्रै हामीलाई त्यसलाई आतंकवाद भन्छौँ। त्यसकारणले त्यो ढङ्गले बुझेर हामीले चाहिँ यसका उद्देश्यहरू हेर्दाखेरि
यसलाई यहाँ सबैजसो मान्य सदस्यहरूले भन्नुभए जस्तै नै यो सही छ भन्ने कुरा प्रश्न नै छ। यसले आफ्नो उद्देश्य स्वाभाविक रूपमा आर्थिक वृद्धि र सामाजिक प्रगतिलाई बनाएको छ र यसले हाम्रो सैद्धान्तिक मान्यतामा सार्वभौम समानता, भौगोलिक अखण्डता, राजनीतिक स्वतन्त्रता, आन्तरिक मामलामा अहस्तक्षेप, अनाक्रमण, शान्तिपूर्ण सहअस्तित्व, पारस्परिक सम्मान र पारस्परिक लाभको सिद्धान्तको परिपालना भनेर उल्लेख गरेको छ। यो मूलभूत जो सैद्धान्तिक प्रस्तावना हो यो सही छ। त्यसै गरी यसले पहिचान गरेको सहयोगको क्षेत्रमा पनि सबैको ऐक्यबद्धता नै रहेको छ, जो नेपाल सरकारको तर्फबाट हस्ताक्षर गरिएकोमा उल्लेख छ। त्यसमा कृषि तथा खाद्य सुरक्षाको क्षेत्र, कनेक्टिभिटीको क्षेत्र, अन्तर्सञ्जालको क्षेत्र, व्यापार लगानी तथा विकासको क्षेत्र, विज्ञान प्रविधि तथा नवप्रवर्तन, सुरक्षा, वातावरण तथा जलवायु परिवर्तन, जनस्तरको सम्पर्क, यी सबै जो पहिचान गरेका सहयोगका क्षेत्रहरू नेपालको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छन् र हाम्रो क्षेत्रमा भएको सबै राष्ट्रहरूको लागि पनि त्यत्तिकै आवश्यक र महत्त्वपूर्ण छन् भन्ने पनि प्रश्नै छ। त्यसै गरी हामी एउटा भूपरिवेष्टित राष्ट्र हौँ। भूपरिवेष्टित राष्ट्रको कोणबाट झन् यो बिमस्टेकबाट हामीले फाइदा लिन सक्ने ठाउँ छ। त्यसकारण यो कोणबाट पनि यो महत्त्वपूर्ण हुने देखिन्छ। त्यसै आधारमा यो क्रियाशील भइसकेपछि सन् 2004मा हामीले यसको सदस्यता लियौँ वा सदस्यता प्राप्त गऱ्यौँ। नेपालको संविधानको धारा 279(1) मा नेपाल पक्ष हुने सन्धि सम्झौताको अनुमोदन सङ्घीय कानुन बमोजिम हुने व्यवस्था रहेको छ। नेपालको सन्धि ऐन 2027 को दफा 4 को व्यवस्था बमोजिम नेपाल सरकारले मन्त्री परिषदले बडापत्रको अनुमोदनको लागि संसदमा सङ्घीय संसदमा प्रस्ताव पेश गर्नुपर्ने व्यवस्था रहेको छ। त्यसै अनुसार यो बडापत्रलाई अनुमोदनको लागि प्रस्ताव पेश गरेको र यो छलफल अत्यन्तै राम्रोसँग छलफल भएको छ र छलफलमा जो सकारात्मक विचार सबैले व्यक्त गर्नुभएको छ त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। र यसमा खालि एउटै कुरामा त दुईटा कुरा मध्ये एउटा कुरा मैले पहिल्यै नै बताइसकेँ, दुईटा कुरामा ध्यानाकर्षण छ सबै मान्य सदस्यहरूको। एउटा, यसले सार्कलाई सधैँलाई निष्क्रिय पार्ने अस्त्रको काम गर्नु हुँदैन, त्यसो हुन दिनु हुँदैन भन्ने छ। हामी त्यसो गर्न दिने पक्षमा हुनै सक्दैनौँ। हामी सार्कलाई प्रभावकारी बनाउने पक्षमा छौँ। अध्यक्षको हैसियतमा हामी यसमा सक्रिय भूमिका खेल्नेछौँ। मैले यो कुरा प्रश्न पारेँ। बैठकमा सांसदहरूले बिमस्टेकबाट लाभ लिन सरकारले थप पहल कदमी लिनुपर्ने धारणा राखेका थिए। छलफलपछि बैठकले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक बडापत्र सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुर्डीले जलवायु न्यूनीकरणका लागि नीतिगत प्रबन्ध गरी आवश्यक कार्यहरू गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको प्रश्न उत्तरको समयमा जवाफ दिँदै मन्त्री सुर्डीले जलवायु परिवर्तनको असरप्रति सरकार गम्भीर भएको भन्दै जलवायु न्यूनीकरणका लागि नीतिगत प्रबन्ध गरी आवश्यक कार्यहरू गरिरहेको बताउनु भएको हो। उहाँले सवारी साधनबाट उत्सर्जन हुने धुवाँको प्रदूषण मापनको नियमित व्यवस्था गरिएको बताउनुभयो। तोकिएको मापदण्ड बमोजिम सवारी साधन प्रयोगकर्ताले वार्षिक परीक्षण गराई हरियो स्टिकर दिनुपर्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकामा राति चलाउने टिपरको प्रदूषणबारे उहाँले सोध्नु भएको छ। यसमा म माननीय प्रेम सुवालज्यूलाई उठाउनु भएको विषय सम्पूर्ण उपत्यकावासीका लागि ज्यादै नै महत्त्वपूर्ण र सान्दर्भिक रहेको छ। काठमाडौँ उपत्यकामा चल्ने सबै किसिमका सवारीका साधनहरूले प्रदूषण जाँच गराए तोकिएको मापदण्डभित्र रही हरियो स्टिकर लिनुपर्ने व्यवस्था रहेको छ। तो हरियो स्टिकर लगाउने अनिवार्य छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049ले दिएको अधिकार प्रयोग गरी हरित स्टिकर लिनका लागि प्रदूषण मापदण्ड तोकिएको छ। हालको सङ्घीय संरचना अनुसार प्रदेशभित्र चल्ने सवारी साधनहरूको दर्ता र नियमन गर्ने कार्यक्षेत्र प्रदेश सरकार अन्तर्गत रहने व्यवस्था रहेको, प्रदेश सरकार अन्तर्गतका यातायात व्यवस्था कार्यालयहरूले सवारी साधनबाट उत्पन्न उत्सर्जन हुने
धुवाँको परीक्षण गरी हरियो स्टिकर दिने गरेका छन्। तसर्थ काठ साधनहरूबाट हुने प्रदूषण मापनको कार्यक्षेत्र समेत बागमती प्रदेश सरकार अन्तर्गतको यातायात व्यवस्था कार्यालयको कार्यक्षेत्रभित्र पर्ने भएकोले सवारी साधनबाट उत्सर्जन हुने धुवाँको मापनको जिम्मेवारी प्रत्यक्ष रूपमा सङ्घीय वन तथा वातावरण मन्त्रालयको कार्यक्षेत्रभित्र पर्दैन। यद्यपि वन तथा वातावरण मन्त्रालय अन्तर्गत वातावरण विभागले ट्राफिक प्रहरीसँगको समन्वयमा बेला बेलामा सवारी साधनको छड्के परीक्षण गर्ने गरेको छ। विभागसँग सवारी साधनबाट उत्सर्जन हुने धुवाँ मापन गर्ने उपकरणहरूको सम्बन्धमा हाम्रो विभागमा त्यो उपकरण छ। यस्तो नेपालैमा छैन भने हाम्रै वातावरण विभागमा पनि छ र मैले अवगत गराएको छु। प्रदेश सरकार अन्तर्गत पनि त्यो मापन यन्त्र जो छ सो उपलब्ध छ। हाम्रो देशमा सबैभन्दा कम्ती तपाईको कुनै उद्योगहरू छँदै छैन, उत्खनन भइरहेको छैन। हामी कार्बन डाइअक्साइड एकदम कम उत्पन्न गर्छु। अक्सिजन हाम्रो यहाँ बढी छ। त्यसको सट्टामा अन्य देशसँग विदेशहरूसँग पनि हामीले आर्थिक हाम्रो जुन प्रदूषणलाई दूर गर्नको लागि या वातावरणलाई राम्रो बनाउनको लागि हामी अन्तर्राष्ट्रिय क्षेत्रहरूमा पनि हामी आगामी कोपेन तपाईको 28 भएको थियो, त्यसमा पनि हामीले आफ्नो देशको सम्बन्धमा र हाम्रो देशको सम्बन्धको विषयमा तपाईको युएनओ को जो सचिवज्यू आउनु भएको थियो उहाँले पनि स्वीकार गर्नुभएको छ र मलाई लाग्छ यसपालि वातावरण सम्बन्धी व्यवस्थाको लागि खर्चको कमी हुँदैन, वित्तको कमी हुँदैन, यति हामीले विश्वास गरेको छु र त्यसै अनुरूप आगामी कार्ययोजना बनाइराखेको छु। मन्त्री सुडीलाई सांसद प्रेम सुवाल र सांसद निशा डागीले प्रश्न गर्नुभएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले नेपाल वायुसेवा निगमको व्यवस्थापन करार गर्ने भन्ने विषय बिक्री वा निजीकरण नभएको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको प्रश्नोत्तर समयमा मन्त्री तामाङले निगमको सारभूत परिवर्तनको लागि नागरिक उड्डयनको क्षेत्रमा प्रचलित असल अभ्यास प्रयोग गरेर अघि बढ्न चाहेको र त्यसका लागि व्यवस्थापनका विषयमा छलफल भएको बताउनु भएको हो। उहाँले व्यवस्थापन करारका नाममा बिक्री वा निजीकरण गर्न लागेको कुरा हल्ला मात्रै भएको जिकिर गर्नुभयो। मन्त्री तामाङले निगम सार्वजनिक संस्था र सबै नेपाली जनताको सरकारको विषय भएकाले मन्त्रालयबाट चालिने कदम राष्ट्रिय हितमा केन्द्रित हुने विश्वास व्यक्त गर्नुभयो। पर्यटन मन्त्री तामाङले निगमभित्रको आर्थिक अनियमितता, भ्रष्टाचार र पक्षपात अन्त्य गर्न मन्त्रालय दृढ रहेको विश्वास व्यक्त गर्नुभयो। नेपाल वायुसेवा निगम नेपालको महत्त्वपूर्ण सार्वजनिक संस्था हो। निगमको संस्थागत सुधार, व्यावसायिक विकास मार्फत नेपालको हवाई यातायातको क्षेत्रमा योगदान सहित पर्यटन क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याउने गरी मन्त्रालयले सुधारको पहल कदमी लिँदै गरेको छ। विभिन्न सुधारका समितिहरू गठन गरी सुझाव प्राप्त गर्दै कार्यान्वयनमा लगिरहेको छ। निगमभित्रको आर्थिक अनियमितता, भ्रष्टाचार र पक्षपात अन्त्य गर्न मन्त्रालय दृढ रहेको छ। व्यवस्थापन करार भनेको बिक्री होइन। मन्त्रालय निगमको सारभूत परिवर्तनको लागि नागरिक उड्डयनको क्षेत्रमा प्रचलित असल अभ्यास प्रयोग गरेर अघि बढ्न चाहेको र निर्णयमा पुग्नु अघि व्यापक छलफल हुने नै छ। निगम सार्वजनिक संस्था र सबै नेपाली जनताको सरकारको विषय रहेकोले निगम सम्बन्धमा मन्त्रालयबाट चालिने
कदम पारदर्शी र राष्ट्रिय हित केन्द्रित हुनेछ र राखिने बेहोरा जानकारी गराउँदछु। यसमा कुनै ढाकछोप गर्नुपर्ने विषय छैन। नेपाल वायुसेवा निगमले यो सार्वजनिक संस्थाको हैसियतले आफ्नो क्षेत्राधिकारभित्र रहेर उसले सबै कामहरू गरिरहेको छ। नियम र कानुनले दिएको विषयभन्दा बाहिर कसैलाई पनि निर्णय गर्ने अधिकार छैन। त्यसकारणले जहाँसम्म यो महँगो ब्याजको ऋण पनि यो संस्थाले बेहोर्ने सन्दर्भको कुरो छ, त्यो सिधै कुनै पनि निकायसँग नेपाल वायुसेवा निगमले बिना प्रतिस्पर्धा, बिना सार्वजनिक खरिद नियमावली को नियम विपरीत उसले कुनै पनि काम गर्ने छैन। त्यसकारणले त्यो पनि कानुन सम्मत र राष्ट्रिय हित अनुकूल मात्रै गरिने बेहोरा म यहाँहरूको के अरे यो सम्मानित सदन मार्फत यहाँलाई जानकारी दिलाउन चाहन्छु। हवाई टिकट बारे यस्तो अनियमितता हुने गरेको यदि छ भने जो कसैले पनि तथ्य र प्रमाणसहित सम्बन्धित निकायमा उजुरी गर्न या आफूले न्याय प्राप्ति गर्नको निमित्त सम्बन्धित व्यक्तिलाई राज्यले कुनै किसिमको बाधा, अवरोध र समस्या खडा गर्दैन। अहिलेसम्म त्यो किसिमको प्रमाणित कुराहरू लिएर सम्बन्धित निकायमा आएको जानकारी छैन र यो हवाई टिकट पनि व्यवस्थापन गर्न नसक्ने सरकार भन्ने खालको जुन एउटा सरकारलाई आरोपित गर्ने हिसाबले पनि प्रश्न मान्यज्यूले गर्न खोज्नु भएको छ। त्यस सम्बन्धमा सरकार आफ्नो मातहतका कुनै पनि जिम्मेवारी पुरा गर्न तम तयार छ। कुनै पनि हिसाबले आफ्नो जिम्मेवारीबाट सरकार विचलित हुन र पन्छिन सक्दैन पनि, चाहँदैन पनि। त्यसकारणले यो प्रश्न या आशंका यो निरर्थक छ भन्ने मलाई लागेको छ। त्यस्तै उहाँले सार्वजनिक क्षेत्र भएको हैसियतले क्षेत्राधिकारमा रहेर निगमले काम गरिरहेको, निगमले बिना प्रतिस्पर्धा कुनै पनि निकायसँग कुनै पनि किसिमको काम नगर्ने स्पष्ट पार्नुभयो। उहाँले निगमको काम कारबाहीमा कुनै कमजोरी भए कारबाही गर्ने बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकमा भएको परिवर्तनको रक्षा र विकास गर्दै जनताको जीवनमा परिवर्तन ल्याउनु अबको प्रमुख कार्यभार भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा रेडियो नेपालको 74औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री शर्माले जनयुद्ध, जनआन्दोलन लगायत सङ्घर्षको फलस्वरूप नेपालमा ठूलो राजनीतिक परिवर्तन आएको भन्दै राजनीतिक परिवर्तनको जगमा जनताको जीवनमा परिवर्तन ल्याउनु अबको प्रमुख कार्यभार भएको बताउनु भएको हो। मन्त्री शर्माले लोकतन्त्र, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी समानुपातिक प्रतिनिधित्व ऐतिहासिक उपलब्धि भएको बताउनुभयो। उहाँले विगतका गौरवमय सङ्घर्षको जगमा बनेको नेपालको संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रतालाई संरक्षण गर्दै पत्रकारिता क्षेत्रलाई थप विकसित, व्यावसायिक र समृद्ध बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। हाल समाजमा देखा पर्न खोजिरहेका उच्छृङ्खल र अराजक प्रवृत्तिलाई निरुत्साहित गर्ने खालका सामग्री उत्पादन तथा प्रसारण प्रकाशनमा जोड दिन आवश्यक रहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले बदलिएको व्यवस्था अनुकूल जनताको अवस्था बदल्न रेडियो नेपालले अझै विविधतापूर्ण सामग्री उत्पादन र प्रसारण गर्नतिर ध्यान दिन आवश्यक रहेको बताउनुभयो। हरेक क्षेत्रमा अर्थपूर्ण समावेशी सहभागिता,
पैतृक सम्पत्तिमा छोराछोरीको समान अधिकार, सम्पत्तिमा दम्पतिको समान अधिकार, जातीय लगायत विभिन्न खाले सामाजिक छुवाछुतको समूल अन्त्यसहित विभिन्न खाले कुप्रथाबाट नेपाली समाजलाई मुक्त गर्ने सवालमा हामीले कानुनी स्पष्टता गरेका छौँ। नेपाली समाजको अग्रगामी रूपान्तरणका लागि यी महत्त्वपूर्ण संवैधानिक र कानुनी व्यवस्थाको पूर्ण कार्यान्वयन अहिले पनि हुन सकिरहेको छैन र यसको पूर्ण कार्यान्वयनका लागि घर घरमा सचेतनाको आवश्यकता छ। हामी यसका लागि हामीले राजनीतिक रूपमा जे उपलब्धि हासिल गर्यौँ, संविधान र कानुनमा हामीले जे कुरा उल्लेख गर्यौँ, मान्छेको दिल दिमाग र मन मस्तिष्कमा त्यो कुरालाई सम्प्रेषण गर्न सकिरहेका छैनौँ, अर्थात् त्यसलाई गहिरो गरी आत्मबोध गराउन सकिरहेका छैनौँ। त्यसका लागि रेडियो नेपाल सहित आम सञ्चारका माध्यमहरूले अभियानात्मक रूपमा कार्यक्रम उत्पादन र प्रसारणमा जोड दिनुपर्छ। यसो भयो भने मात्रै हामीले संविधान र कानुनमा लेखेका कुराहरू व्यवहारमा लागू हुनेछन् भन्ने कुरा हाम्रो विश्वास रहेको छ। आजको प्रतिस्पर्धी युगमा रेडियो नेपालले समय सुहाउँदो नवीनतम प्रविधि उपयोग गर्दै अझ निष्पक्ष, तथ्यपूर्ण, विश्वसनीय र भरपर्दो समाचार तथा थप समावेशी र जनपक्षीय कार्यक्रम उत्पादन र प्रसारणमा जोड दिनु आवश्यक छ। बदलिदो समय, प्रतिस्पर्धा र राष्ट्रिय दायित्व समेतलाई हेरेर रेडियो नेपालले आफ्ना कार्यक्रम, समाचार तथा प्रसारण सामग्रीहरूलाई अझ सार्वजनिक प्रसारणमुखी बनाउनु परेको छ। यसका लागि हर तरहले सघाउन मन्त्रालय प्रतिबद्ध छ। म यो कुरा पनि यहाँ राख्न चाहन्छु। हामीले सार्वजनिक प्रसारण क्षेत्रको पुनर्संरचना गर्न खोजिरहेका छौँ। नेपाल टेलिभिजन र रेडियो नेपाल एकीकरण गरी थप स्वतन्त्र, स्वायत्त र जनउत्तरदायी सार्वजनिक प्रसारणको रूपमा विकास गर्न सार्वजनिक सेवा प्रसारण विधेयकमाथि प्रतिनिधि सभामा छलफल भइरहेको छ। विगतमा जसरी सरकारी स्वामित्वका सञ्चार माध्यमलाई सरकारको प्रचारकको रूपमा मात्रै बुझिन्थ्यो भने अब यस खालको कार्यशैलीमा हामी परिवर्तन गर्न खोजिरहेका छौँ। यो सँगै हामीले आम सञ्चार क्षेत्रकै पुनर्संरचना गर्न खोजिरहेका छौँ। आम सञ्चार क्षेत्रको पुनर्संरचनालाई ध्यानमा राखेर आम सञ्चारको क्षेत्रमा कानुन निर्माणमा जोड दिएका छौँ। हाल संसदमा रहेको सार्वजनिक सेवा प्रसारण विधेयक पारित भएपछि रेडियो नेपाल र नेपाल टेलिभिजन यस सार्वजनिक प्रसारणमा रूपान्तरण हुने भएपछि अहिलेदेखि नै यसको तयारी थाल्नु पनि आवश्यक छ। कार्यक्रममा रेडियो नेपालमा 25 वर्ष सेवा गरेका कर्मचारीलाई दीर्घ सेवा पदक प्रदान गरिएको थियो। सडसठीऔं राष्ट्रिय सहकारी दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। सहकारीमा सुशासन, प्रविधि र एकीकरण नाराका साथ यस वर्ष सहकारी दिवस मनाइएको हो। दिवसका अवसरमा ललितपुर महानगरले ललितपुरमा सहकारीमा देखिएका समस्या र समाधानका लागि सरकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा महानगरकी उपप्रमुख मञ्जली साक्य बज्राचार्यले बचतकर्तालाई विभिन्न प्रलोभन देखाएर सहकारी चलाएको र अहिले सहकारी सञ्चालकहरूले बदमासी गरेको बताउनुभयो। उहाँले सहकारीलाई जिम्मेवार बनाउनका लागि सरकारवाला सबैले आवश्यक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। विगतमा हामी लोभी भयो सञ्चालकहरू र हामीले बचतकर्ताहरूलाई विभिन्न प्रलोभन देखाएर आफ्नो संस्था राम्रो गराउनको लागि हामीले तपाईँहरूको चाहिँ यो भविष्यको लागि यस्तो हुन्छ उस्तो हुन्छ, बचत गर्यो भने यो हुन्छ त्यो हुन्छ, हामीले धेरै चाहिँ सपनाहरू बाँडेर सहकारी सञ्चालन गऱ्यौँ र लोभमा हाम्रा बचतकर्ताहरू पनि पढे। आफ्नो 8%मा सुरक्षित भएको बचत निकालेर आफ्नो भएको सम्पत्ति बेचेर पनि धेरैले बचत गरेर 20%, 16% चाहिँ ब्याज प्राप्त गर्छ भनेर उहाँहरू लोभमा परेर धेरै चाहिँ अहिले चाहिँ डुबिरहेको अवस्था छ। त्योभन्दा पनि कतिपय चाहिँ हाम्रो वृद्ध बा आमाहरूको वृद्ध भत्तासम्म पनि हामीले बाँकी राखेनौँ। त्यो पनि हामीले सहकारीमा जम्मा गरेर उहाँहरूलाई आश्वासन बाँड्यौँ, यो हुन्छ त्यो हुन्छ, उपचार हुन्छ, तपाईँहरूको चाहिँ सुरक्षित भविष्य हुन्छ। हामी सबैलाई धेरैवटा उपाय र धेरैवटा बहाना बनाउन सञ्चालन गर्नको बेला चाहिँ हामीलाई आयो। त्यस कारण त्यो मेन्टालिटी अब त्यो बेला लोभले गर्यो। अहिले हामी सबै डरको बिचमा छौँ। बचतकर्ताहरू आफ्नो बचत अब डुब्ने भयो भन्ने डरमा छ। सञ्चालकहरू अब हामी कानुनी दायरामा आउँछ कि भन्ने डरमा छ। ऋणीहरू ऋणको कारणले अब हामी कालो सूचीमा परेर हाम्रो व्यवसाय, हाम्रो क्षेत्र चाहिँ सिद्धिने भयो भन्ने अब डरको वातावरणमा हामी छौँ। नेपालमा 2013 साल चैत 20 गते चितवनको बखानपुर ऋण सहकारी संस्थाको स्थापना भए। सहकारी आन्दोलनको सुरुवात भएको दिनलाई स्मरण गर्दै हरेक वर्ष चैत 20 गते राष्ट्रिय सहकारी दिवस मनाउने गरिएको हो। देशभर अहिले झन्डै 30,000 को संख्यामा सहकारी रहेको तथ्याङ्क छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विगतको अनुभवका आधारमा आवश्यक परे देश र जनताका लागि संविधान पनि संशोधन गर्नुपर्ने बताउनु भएको छ। समाजवादी मोर्चाले मंगलबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले विकास र समृद्धिका लागि कुनै विषयले बाधा पुर्याएको खण्डमा त्यसलाई सुधार गरेर जानुपर्ने भन्दै आवश्यक परेको खण्डमा संविधान पनि संशोधन गर्नुपर्ने बताउनु भएको हो। उहाँले निर्वाचन प्रणालीमा पूर्ण रूपमा त्रुटि नरहेको भन्दै यसमा विकृतिको अन्त्य गर्नु जरुरी रहेको बताउनु भयो। आम रूपमा उठेको विषयलाई संवाद र छलफलका माध्यमबाट निष्कर्ष निकाल्नुपर्ने भन्दै उहाँले देश र जनतालाई केन्द्रमा राखेर नीति तथा कार्यक्रम अगाडि बढाउनु पर्ने उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले जनताबाट अलग भए समाजवादको बेहाल हुने भन्दै यसप्रति सचेत रहनुपर्नेमा जोड दिनुभयो। दलितहरूमाथि अत्याचार हुन्छ, मान्छेलाई लुट्ने गर्छन् ती मित्र ब्याजीहरूले, अनि ती सबै अपराधीहरू दण्डित हुन्छन् कि हुँदैनन्? यी जनताको बिजोग भइरहेको स्थिति, अनि देशमा समाजवादी शक्ति बलियो, कम्युनिस्ट पार्टीहरू बलिया, झन्डै झन्डै 2/3 बहुमतको अवस्थामा प्रत्येक गाउँमा कम्युनिस्ट पार्टीको सङ्गठन विस्तार भएको, कार्यकर्ताहरू फैलिएको भएर हामी भन्ने गर्दछौँ। ती पार्टीका कार्यकर्ताहरू ती गाउँमा के गरिरहेका छन्, जनताका माझमा के गरिरहेका छन्, यो प्रत्येक पार्टीले पनि आफ्नो पार्टीभित्र छलफल गर्नुपर्ने विषय। हामी जनतासँग जोडिन्छौँ कि जोडिँदैनौँ, बस्तीमा जान्छौँ कि जाँदैनौँ? त्यसो हुनाले मैले त सडकभन्दा पहिले बस्ती भन्न चाहन्छु। बस्तीपछि सडकमा उतार्ने हो, सडकमा उतारिसकेपछि ती जनतालाई चुनावसँग पनि जोड्ने हो, अनि चुनावमा जोडेर अनि सत्ता शासनमा पुग्ने हो, अनि त्यहाँ गएर कार्यक्रम लागू गर्ने हो। त्यसो हुनाले यी 5वटा कुराहरू जोडिएका छन्। विचारहरूको, सही विचारहरूको श्रृङ्खला चाहिन्छ। पहिलो कुरा, चुनावको प्रणालीमा मुख्य समस्या हुन्छ। कुरेका उठेका सबै कुरा ठिक छन्, ती आंशिक पक्षहरू मात्रै हुन्। प्रत्येक उठेका कुराहरू आंशिक पक्ष मात्रै हुन्। समष्टिगत रूपमा कुन चिजलाई कसरी लागू गर्नुपर्छ भन्ने कुरामा गहन छलफलको आवश्यकता छ। र समग्रतामा भन्यो भने अहिले अघि बढ्नका लागि यो संविधान सहयोगी छ, बाधक छैन। 8 वर्षको अनुभवको प्रकाशमा पनि कतिपय कुरालाई सुधार्नुपर्छ। कानुन निर्माण गर्ने कुरामा ध्यान दिनुपर्छ। त्यसपछि आवश्यकता पर्यो भने कुन संविधानको कुन धाराले, जस्तो सङ्घीय प्रणालीका पनि, स्थानीय निकायसितको सम्बन्धका कुराहरू पनि, यी सबै कुराको बारेमा बहस र छलफल गर्न सकिन्छ। तर हामीले निर्वाचन गरेर पठाएका व्यक्तिहरू, पालिकाका प्रमुखहरू, वडा अध्यक्षहरूले कतिको जिम्मेवार भूमिका खेलिरहेका छन्, त्यो हामीले आफूभित्र हेर्नुपर्छ पर्दैन? प्रदेशमा पठाएका व्यक्तिहरूले जिम्मेवारी कति पुरा गरिरहेका छन्, केन्द्रमा मन्त्रीमा पठाएका मान्छेले कतिको जिम्मेवारी पुरा गरेका छन् भन्ने कुरादेखि धेरै कुराहरूमा हामीले वास्तवमा आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता छ। त्यस्तै जसपाका अध्यक्ष उपेन्द्र यादवले वर्तमान शासन प्रणाली र निर्वाचन प्रणालीको परिवर्तन नगरी समाजवाद स्थापना हुन नसक्ने उल्लेख गर्नुभयो। अहिलेको अवस्थामा नेपाली विशेषतामा आधारित रहेर समाजवादको निर्माण गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले जातीय, धार्मिक, सामाजिक विभेदलाई अन्त्य नगरिकन सामाजिक न्याय समेत प्राप्त हुन नसक्ने जिकिर गर्नुभयो। Distribution of power, resources and opportunity among the different people. यानी सत्ता, पावर, रिसोर्स, स्रोत र साधन र अवसरको वितरण न्यायपूर्ण भएन भने सामाजिक न्याय हुँदैन। सामाजिक न्याय र स्वतन्त्रता र समानता भएन भने समाजवादको कल्पना गर्न सकिँदैन। हामी कहाँ समाजवादको कुरा गर्दाखेरि सामाजिक असमानता, अन्याय र कास्ट र एथनिक र जेन्डर बेस्डमा आधारित रहेका डिस्क्रिमिनेसनहरूलाई अन्त्य गर्ने र यहाँको चाहिँ के छ भन्दाखेरि डिफरेन्ट नेसनालिटिजहरू भएको मुलुक हो, मल्टिनेसनल कन्ट्री भएको सबै नेसनालिटिजहरूको पार्टिसिपेसन र उनीहरूको पहिचानलाई रिकग्नाइज गरेर त्यहाँ रहेका राज्यद्वारा सृजित सैकडौँ वर्षदेखिको सिर्जना गरिएका असमानता, विभेदलाई उखालेर नफालिकन कस्तो खालको समाजवाद हुन्छ? त्यस कारणले समाजवादको बाटो रहन्छ। र त्यही सँगसँगै विभेद सँगसँगै हामीले आर्थिक विकास र समृद्धि र सुशासन अत्यन्त महत्त्वपूर्ण पक्ष।
आर्थिक विकाससँगै गरिबी र बेरोजगारीको अन्त्य गर्न र त्यसका लागि सुशासन चाहिन्छ। अब अहिलेको सुशासन ल्याउने प्रयासमा अहिले सरकार त लागेको छ। अब परखको विषय हो कहाँसम्म पुगिन्छ है, तर सुशासन अत्यन्त महत्त्वपूर्ण पक्ष हो। यसको साथसाथै चाहिँ के हो भन्दाखेरि अहिलेको संविधान समाजवाद उन्मुख लेखिएको भए तापनि अहिलेको संविधान र संवैधानिक व्यवस्था समाजवादको बाधक छ। त्यस्तै नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपाली मौलिकताको समाजवाद स्थापना गर्न यथास्थितिमा क्रमभङ्ग गरेर अगाडि जानुपर्ने बताउनुभयो। अहिले नेपालमा देखिएको सबै किसिमको समस्या समाधान गर्न समाजवादबाट सम्भव रहेको उहाँले बताउनुभयो। हैन, कुनै पनि कुरा विघटनतिर जान सम्भव छैन। आजकोबाट पछाडि फर्किने कुरा पनि हुन सक्दैन। त हामीले यो सङ्कटबाट के देखेका छौँ भने केवल निराशा मात्रै होइन, नेपालमा सम्भावना पैदा भएको छ। यथास्थितिवादी समाधान होइन, त्यो पक्षगामी समाधान पनि हुन सक्दैन। हामीले देखेको प्रश्न कुरा के हो भने समाजवाद, नेपाली विशेषताको समाजवाद आजका सबै समस्याहरूको निकास हुन सक्छ। चाहे तपाईँको अर्थतन्त्रमा देखा परेको अहिले दलाल पुँजीवाद या वित्तीय पुँजीवाद पनि हुन सकिन्छ होइन, साम्राज्यवादी एकाधिकार पुँजीवादसँग जोडिएको, निगम पुँजीवादसँग जोडिएको र देशको अर्थतन्त्रमा कब्जा गर्न खोजिरहेको र कब्जा गर्न एक हदसम्म सफल पनि भएको। 12-15 परिवारको हातमा आधा नेपालको सम्पत्ति जाने परिस्थिति होइन, केही सय परिवारको हातमा सिँगै नेपालको अर्थतन्त्र कब्जा हुने स्थिति, पैसा थुप्रिने र पैसाको अभाव हुने होइन, एकातिर पैसा परिचालित भएन भनेर चिन्ता होइन, अर्कोतिरबाट जनताहरू भोगभोगी मर्नुपर्ने जो परिस्थिति नेपालमा देखा परिरहेको छ। त यो दलाल पुँजीवादसँगको टकराव होइन, हामी जो देख्छौँ नि, यसको समाधान राजनीतिक ढङ्गले दलाल पुँजीपति वर्गले आफ्नो हातमा सत्ता नियन्त्रण गर्न खोजेको छ र त्यहाँ छिना झप्टी परिरहेकै छ नि। अहिले केवल दलाल पुँजीपति वर्ग मात्रै सत्तामा छैन, यहाँ जनताकै प्रतिनिधिहरू पनि सत्तामा छन्। क्रान्तिबाट आएको शक्ति पनि थुप्रै ढङ्गले त्यहाँ नेतृत्वमा सहभागी भइरहेको स्थिति छ, तर त्यहाँ एकलौटी त्यो चाहिँ जनताको अधिकारहरू सुनिश्चित भएको परिस्थिति छैन। त्यहाँ एक प्रकारको छिना झप्टीहरू छ होइन। सङ्घीयता पनि त्यही हो, महिलाहरूको अधिकारको पनि त्यही हो, अहिले श्रमिक समुदायको अधिकारको कुरा पनि त्यही हो। राष्ट्रिय स्वाधीनतामा पनि लडाइँ परिरहेको छ। साम्राज्यवादी तत्त्वहरूले हाम्रो देशलाई आफ्नो खेल मैदान बनाउन कुचेष्टा गरिरहेकै छन् नि। त्यस्तै एमालेका नेता राजन भट्टराईले समाजवादीका बीचमा एकता नहुँदा लामो सङ्घर्षपछि प्राप्त व्यवस्था र संविधानलाई कार्यान्वयन गर्न समस्या भएको धारणा राख्नुभयो। नेकपा एमालेका नेता रघुजी पन्तले वैशाख 15 गते हुने उपनिर्वाचनमा एमालेलाई माओवादीले समर्थन गर्ने विश्वास व्यक्त गर्नुभएको छ। मङ्गलबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै पन्तले उपनिर्वाचनका बारेमा माओवादीसँग छलफल भइरहेको भन्दै एमालेलाई सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। यसअघि पनि इलाममा एमालेले निरन्तर जितेको र यसपटक पनि सम्भावना भएका व्यक्तिलाई उम्मेद्वार बनाएको उहाँले बताउनुभयो। पन्तले अहिलेको सहयात्रालाई बलियो बनाउन पनि माओवादीले समर्थन गर्ने भन्दै त्यसो हुन नसके एक्लै चुनाव लड्ने र जित्ने दावी गर्नुभयो। एमालेले पहिचानका नाममा राष्ट्रिय एकता कमजोर बनाउने काम नगर्ने उहाँले बताउनुभयो। त्यस्तै पन्तले गृहमन्त्री विरुद्ध छानबिनका लागि कङ्ग्रेसले माग गरेको संसदीय समिति गठनको मागप्रति पुनर्विचार गर्ने बताउनुभयो। सदनमा कुनै विषयको उठान गरेपछि टुङ्गो लगाउनुपर्ने दायित्व सोही दलकै रहेको भन्दै अहिले कङ्ग्रेसलाई संसदीय छानबिन समितिको विषयलाई छाड्न कठिन भएको तर्क गर्नुभयो। मलाई के लाग्छ, उहाँहरूले आफ्नो जुन माग छ सायद त्यसमा पुनर्विचार गर्नुहुन्छ। त्यसैले अब जहाँसम्म उहाँहरूले संसदमा आवाज उठाइराख्नु भएको छ त्यो प्रतिपक्षको हैसियतमा उहाँहरूलाई त्यसो गर्ने अधिकार छ। तर अब कुनै पनि कुरा उठान गरिसकेपछि त्यसलाई कसरी टुङ्ग्याउने भन्ने कुरा पनि उठाउने दलको हैसियतमा उहाँहरूले सोच्नु नै भएको होला। पुरानो दल अहिले तत्काल छानबिन समिति गठन हुन्छ भन्ने मैले देखाएको छैन। त्यसमा त सरकारको तर्फबाट जवाफ पाइसक्यो। अहिले नै के भन्न सकिन्छ र भर्खर चुनावको रौनक भर्खर सुरु भइरहेछ। हाम्रो विश्वास के हो भने हामीले परम्परागत रूपमा जित्दै आएको सिट हो। हामीले जनताको अपेक्षा अनुसार होइन एउटा चाहिँ युवा उम्मेदवार दिएको छौँ, पोटेन्सियल उम्मेदवार दिएका छौँ, सम्भावना भएको मान्छेलाई चाहिँ उम्मेदवारको रूपमा अगाडि सारेको छौँ र त्यसमा पनि खास गरेर त्यहाँ एमालेले निरन्तर जितिरहेको ठाउँ भएको हुँदाखेरि गठबन्धनभित्र गठबन्धनमा रहेका अरू दलहरूले नै हामीलाई समर्थन गर्छन् भन्ने अपेक्षा छ। जहाँसम्म काङ्ग्रेसले अघिल्लो पालि कम्पिटिसन गरेको भन्ने थियो त्यो बेला काङ्ग्रेसले माओवादीको समर्थन थियो नि त। कुराकानी चलिरहेको छ र माओवादीले समर्थन गर्छन् भन्ने गर्नुहुन्छ उहाँहरूले। अहिलेसम्म माओवादीको बारेमा कुराकानी भइरहेको छ र उहाँहरूले
यो सहयात्रालाई बलियो बनाउनको लागि पनि सहयात्राको भावना अनुकूल सुहाङलाई समर्थन गर्नुहुन्छ, एमालेले समर्थन गर्नुहुन्छ भन्ने लाग्छ। कतिपय एक्लै पनि जितेको सिट हो। नेपाली काङ्ग्रेस, माओवादी लगायत सबै मिल्दाखेरि पनि सुभाष नेमाङले जितेको सिट होइन। आउँछ त्यो त के हो, हेर्नुहोस्, चुनावमा हाम्रो विश्वास हो हामी जित्छौँ भन्ने कुरा हो। उठ्ने, जनतासँग भोट माग्ने, जनताको भोट तान्ने अधिकार सबैलाई हुन्छ होला। तर के भन्दाखेरि एमाले पहिचान विरोधी कुरा होइन, तर एमाले पहिचानको नाममा राष्ट्रिय एकतालाई कमजोर बनाउने काम पनि गर्दैन। त्यसो हुँदाखेरि हाम्रो विश्वास के हो भन्दाखेरि सबै दृष्टिकोणले हाम्रो पार्टीले उठाएको उम्मेदवार सुहाङ एउटा जित्नको लागि, जनताको विश्वास पाउनको लागि योग्य हुनुहुन्छ र जनताले पनि त्यो विश्वास दिन्छन् भन्ने म चाहिँ उहाँले अहिलेको अवस्थामा संसदीय छानबिन समिति गठन हुन सक्ने नदेखिएको धारणा राख्नुभयो। काठमाडौँको गोकर्णेश्वर क्षेत्रमा खानेपानीको अभाव भएपछि सरकारवालाहरूले खानेपानी मन्त्री रामकुमार राईको ध्यानाकर्षण गराएका छन्। मंगलबार मन्त्रालय पुगेर त्यस क्षेत्रका सांसद, स्थानीय प्रतिनिधि लगायत सरकारवालाले मन्त्री राईलाई भेटेर खानेपानी समस्या समाधान गर्न ध्यानाकर्षण गराएका हुन्। उपत्यकामा पानी वितरणका लागि ठूलो ट्याङ्की निर्माण गरिएका क्षेत्र वरपरका जनतालाई नै खानेपानी अभाव भएकाले गम्भीर हुन उनीहरूले माग गरेका थिए। सो क्रममा मन्त्री राईले समस्या समाधानका लागि सरकारको तर्फबाट समस्या सम्बोधन गर्न हरसम्भव प्रयत्न हुने भन्दै आश्वस्त पार्नुभयो। यो समस्यालाई समाधान गर्नका निम्ति जुन छन् स्पिडले साथ हामी समाधान गर्छौँ। तपाईँ ढुक्क भएर जानुहोस् र मेरो आग्रह छ, मान्यजीहरूलाई आग्रह छ, जुन ढङ्गले तपाईँले सहयोग गर्नुभएको छ नि यो ठुलो सहयोग हो। तर यो भन्दा तपाईँले अझै मेहनत गरिदिनु पऱ्यो, अझै परिश्रम गरिदिनु पऱ्यो। अझै त्यहाँका साथीहरू जुन छ नि त एक किसिमको त्यो भावना छ, उहाँलाई सम्बोधन गर्ने कुरामा लागिराख्नुमा चाहिँ अझै लाग्नुहुन्छ भन्ने मलाई विश्वास छ। अब हाम्रो मान्यज्यू यहीँ हुनुहुन्छ, हाम्रो पूर्व मान्यज्यूहरू पनि यहीँ हुन्छ होइन। यसलाई हामीले सल्लाह गरेर छलफल गरेर हामी एउटा निष्कर्ष निकालेर म नै आएर तपाईँलाई जानकारी दिने प्रतिबद्धता व्यक्त गर्दै यो वार्ता एकदम राम्रो सौहार्द वार्ता भएपछि राम्रो कुरो छ। यसको निम्ति धन्यवाद दिँदै यो कार्यक्रम सकिएको जानकारी दिन्छ। जनप्रतिनिधि, निर्माण व्यवसायी र काठमाडौँ उपत्यका खानेपानी लिमिटेड बीचको छलफलका आधारमा समस्या समाधान गर्ने पनि उहाँले बताउनुभयो। महिलाहरूको उत्पादनलाई प्राथमिकतामा राखेर मोरङमा आयोजना हुन लागेको वुमेन एक्सपोको तयारी पूरा भएको छ। नेपाल उद्योग परिसंघ कोशी प्रदेश महिला उद्यम समितिले मंगलबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै आगामी चैत 23 र 24 गते महिला उद्यमीहरूले उत्पादन गरेका सामग्रीहरूको बजारीकरण र प्रवर्धन गर्ने उद्देश्यले आयोजना गर्न लागेको वुमेन्स एक्सपो 2080 को तयारी पूरा भएको जनाएको हो। एक्सपोमा विभिन्न जिल्लाका महिलाहरूले उत्पादन गरेका सामग्रीहरूको प्रदर्शनी गर्नुका साथै बजार प्रवर्धन र बिक्री वितरण गरिने महिला उद्यम समितिकी संयोजक रचना राठीले जानकारी दिनुभयो। एक्सपोमा विभिन्न वस्तुहरूका 60 वटा स्टलहरू राखिने र 42 वटा स्टलहरू निशुल्क वितरण गरिएको उहाँले बताउनुभयो। व्यवसाय बीच समन्वय, उद्यमीहरूको उत्पादनमा स्वस्थ प्रतिस्पर्धा गर्ने बानीको विकास हुनेछ। महिला उद्यमीहरू उत्पादन र बजारीकरणको सिपलाई अझै प्रभावकारी बनाउने सहयोग पुग्नेछ। कृषि, घरेलु एवं औद्योगिक वस्तुहरू प्रदर्शनी गर्ने, वस्तु तथा सेवाको प्रवर्धन गर्ने, महिला रोजगारीका र उद्यमशीलताका क्षेत्रहरू बारेमा जागृति गराउने, महिला उद्यमीहरूबाट उत्पादित वस्तु तथा सेवाको बजार व्यवस्थापन, उपभोक्ताका माझमा नयाँ स्वदेशी प्रविधि र वस्तुको पहिचान गराउने रहेका छन्। उपभोक्ताहरूमा नयाँ स्वदेशी वस्तु र प्रविधिको पहिचान गराउने र महिला रोजगारी बढाउने विश्वास गरिएको सो प्रदर्शनी करिब 20,000 दर्शकले अवलोकन गर्ने र करिब 25 लाख रुपैयाँ बराबरको कारोबार हुने अनुमान गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले पर्याप्त बजेट विनियोजन नभएसम्म मूलपानी मैदान निर्माणले गति नलिने बताएका छन्। मंगलबार काठमाडौँमा खेलकुदमा बजेट र योजनाका बारेमा सञ्चारकर्मीसँग सुझाव सङ्कलनका क्रममा उनले आगामी बजेटमा पर्याप्त बजेट विनियोजन नभएसम्म मूलपानी मैदान निर्माणले गति नलिने बताएका हुन्। आगामी 2080-81 को आर्थिक वर्षमा खेलकुदका लागि छुट्याइने बजेटमा गम्भीरतापूर्वक यो विषयमा ध्यानाकर्षण पुर्याउने उनले बताए। उनले खेल क्षेत्रलाई अघि बढाउन प्रभावकारी योजनाका साथ अघि बढ्ने स्पष्ट पारे। केही पूर्वाधारको विगतको समीक्षाको सन्दर्भमा यहाँहरूले भन्नुभएको जस्तै गरी म धेरै
पर छैन तपाईँहरूको मतसँग कि मैले गत आर्थिक वर्षमा चाहिँ एउटा खेलकुद पूर्वाधार नीति संवाद कार्यक्रम राखेको थिएँ र मूलपानीलाई अहिले जुन रेसियोमा बजेट छुटाउँदै आएको छ यो बजेट यसै गरी छुटिने हो भने यो मूलपानी सम्पन्न हुनलाई 27 वर्ष लाग्छ भनेर मैले त्यहाँ एउटा चित्रण गरेको थिएँ र यो यथार्थता हो। त्यसकारणले यहाँहरूलाई के प्रश्न बनाउन चाहन्छु भने यो जब हामीले चित्रण गऱ्यौँ नेपाल सरकारले सम्मानित प्रधानमन्त्रीज्यूको पहलमा राष्ट्रिय गौरवको आयोजनाको रूपमा मूलपानी लगायत देशका ठुला क्रिकेट रङ्गशालाहरूलाई निर्माण सम्पन्न गर्ने गरी निर्णय भएको छ र यसको निमित्त पनि आउने आर्थिक वर्षले बजेटले मूल रूपमा प्राथमिकता पूर्वाधारमा पाउनेछ। त्यसरी हेर्दा केही जिज्ञासा पनि थियो यो राष्ट्रिय गौरवमा 4वटा आयोजनाहरूमध्ये किन 2टा परिषदले अर्थात् के भन्ने छ यो मन्त्री परिषदको निर्णयको क्षेत्राधिकारभित्रको कुरा हो। फाप्ला पनि भएको छ कि भन्ने मैले सुनेको हुँ तर फाप्ला खेलकुद विकास समिति छुट्टै छ राष्ट्रिय खेलकुद परिषद अन्तर्गत होइन त्यो छुट्टै निकाय गठन भएको थियो तत्कालीन समयमा र खास गरिकन 3वटाको सन्दर्भमा परिषदमा पनि पत्र प्राप्त भएको थियो त्यसमा मूलपानी विराटनगर र भरतपुरको सन्दर्भमा पछिल्लो फेरि त्योभन्दा पछिल्लो बैठकले प्रदेश सरकार भरतपुर महानगरपालिका र केन्द्र सरकार तीनटैको चाहिँ उसमा संयुक्त रूपले यसलाई निर्माण सम्पन्न गर्ने गरी सहकार्यमा निर्माण सम्पन्न गर्ने गरी निर्णय भएपछि माथिल्लो तहले खरिद प्रक्रिया अपनाएर केन्द्रले खरिद प्रक्रिया अपनाएर सङ्घ र प्रदेशबाट अनुदान लिने र त्यो चलाउन मिल्दैन। त्यसकारणले महानगरले त्यसको समग्र निर्माण प्रक्रिया अगाडि बढाउने र प्रदेश र सङ्घले त्यसमा चाहिँ सशर्त रूपमा बजेट उपलब्ध गराउने गरी त्यो प्रक्रिया अगाडि बढेको छ र रङ्गशाला वास्तवमा एउटा ठुला सिटीमा ठुलो प्रदेशमा एउटा भए हुन्थ्यो तर हामी प्रत्येक पालिकामा स्टेडियमको कुरा गर्न पनि पछि पर्दैनौँ उस्तै परे प्रत्येक वडामै पनि स्टेडियम भन्छौँ। स्टेडियम भने त डिफ्रेन्ट कुरा हो कबड्डी हल भनेको डिफ्रेन्ट कुरा हो ट्रेनिङ सेन्टर चाहिँ कति हुने भन्ने कुरा हो खेल्नका लागि पहिलो कुरा आधारभूत कति हुने भन्ने हो र राष्ट्रिय टिमको निमित्त पनि मैले अनुभूति गरेको कुरा 1900 एसियाली खेलकुदको तयारीको क्रममा होस् या नियमित रूपमा राष्ट्रिय टिमको तालिम सञ्चालन गर्ने गरी अहिले 5वटा खेललाई सुरुवात गरेको छ 20औं एसियाली खेलकुदको तयारीको रूपमा यसरी अगाडि बढाइराख्दाखेरि एउटा राष्ट्रिय तालिम केन्द्र नेसनल ट्रेनिङ सेन्टर चाहिँ हामीलाई एउटा तत्काल आवश्यकता छ। यसको निमित्त पनि यहाँहरूको सुझाव अनुसार नै अगाडि बढाउने गरी सोचेको छु। जहाँसम्म बिमाको कुरा पनि गरेकै छ त बिमा प्राप्त नभएका बिमा जो चाहिँ बिमाले बेहोर्नुपर्ने अङ्कको सन्दर्भमा परिषदले एकमुष्ट रूपले बिमा कम्पनीलाई दाबी पनि गरिसकेको छ। त्यो प्राप्त भइसकेपछि खेलाडीलाई पाउनुपर्ने वा परिषदको कोषबाट खर्च भइसकेको कुरालाई फेरि पूर्ति गर्नुपर्ने त्यो दुईटै कुरा हुनेछ। कार्यक्रममा 10औं राष्ट्रिय खेलकुद भौतिक पूर्वाधार पुनर्निर्माण प्रक्रियागत त्रुटि प्रशासनिक झमेला बजेट विकेन्द्रीकरण खेलाडी पलायन बन्द प्रशिक्षणमा रहेका खेलाडी र उनीहरूले लगाउने पोसाक रङ्गशाला संरक्षणमा उपभोक्ताको महत्त्व प्रदेशहरूको अपनत्व लगायतका विषय उठान भएका थिए। सरकार प्राइम न्यूज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरकार टेलिभिजन। नमस्कार।